क्लासहरू सिद्धिनेछ र त्यसपछि आउँदो सोमबारदेखि नयाँ सेमिस्टरको क्लास सुरु भइहाल्नेछ, ओके। त्यसको निम्ति चाहिँ दुईवटा क्लासहरू हुनेछ योपालि, जम्मा दुईवटा क्लास, किन हामी क्रिसमसको समयसम्म लगभग जनवरीभित्र हामी नोभेम्बर र डिसेम्बरभित्र हामी क्लासहरू सिद्धाउनेछौँ अनि त्यसपछि जनवरी र फेब्रुअरीको आधी आधीसम्म बाइबल कलेज बिदा हुन्छ, ओके, वार्षिक बिदा। तपाईँले आनन्द उठाउन सक्नुहुन्छ होइन आफ्नो घर गएर अथवा, अनि त्यसपछि ओके अब अर्को भनौँ न यो सोमबारदेखि ओके मैले पास्टर हरि र समीर सरले प्र्याक्टिकल इक्लियोजियोलोजी अथवा व्यवहारिक मण्डलीय जीवन हामी पढाउनेछौँ। यो क्लास कतिले लिनुभयो भन्दा अगाडि व्यवहारिक मण्डलीय जीवन? ओके सरभाइक सरभाइक ओके कसै लिनुभएको छैन कि त्यसो भए। अनि पास्टर बुवाले सुसमाचार कसरी प्रचार गर्ने, पास्टर बुवा र जोन पोस्टले ओके सुसमाचार कसरी प्रचार गर्ने भन्ने विषयमा उहाँले पढाउनु हुनेछ भने दुईवटा क्लास, अनि हप्तामा दुईवटा क्लासहरू हुनेछ, पाँचै दिन क्लास हुनेछ ओके। तर जस्तो हाम्रो क्लास दुई दिन हुनेछ, पास्टर बुवा र जोन पोस्टको क्लास तिन दिन हुनेछ, होइन अथवा हाम्रो तिन दिन हुनेछ, उहाँको दुई दिन हुनेछ, त्यसरी हामी सेड्युल मिलाउनेछौँ। त्यही भएर अहिले प्रार्थना गरिराख्नुहोस् ओके। योपालि एक दुई दिनमा रिभ्यू आउँछ, सायद पछि बिहिबार रिभ्यू आउँछ अनि त्यो रिभ्यूमा तपाईँले पास गर्नै पर्छ ओके। जतिजना बाहिरबाट आउनुहुन्छ तपाईँलाई अलिकति बढी, बाहिरबाट आउनेलाई 60 नम्बर पास मार्क, भित्र हुनेलाई 100 नम्बर पास मार्क ओके, 100 मा 100 ल्याउनुपर्छ भित्र हुनेले। बाहिरबाट आउनेलाई 50 देखि 60 ओके। जतिजना भनौँ अमूल्य समय लिएर आउनुहुन्छ, घरमा तपाईँहरू व्यस्त हुनुहुन्छ त्यो हामी बुझ्छौँ ओके, तपाईँहरूले दिनुभएको समय, तर तपाईँहरूले पनि कम्तीमा 50 देखि 60 नम्बर ल्याउनु पऱ्यो ओके। पहिले क्वेसन भनिनेछ, पहिले एन्सर भनिनेछ, त्यसै जतिजना भित्र यहीँ बसेर गर्नुहुन्छ तपाईँहरूले कम्तीमा पनि 70 ओके, कम्तीमा पनि 70 भन्दा मुनि आयो भने यो क्लास फेरि तपाईँहरूले दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ ओके, हुनसक्छ हुन्छ नै भनेको छैन ओके, हुनसक्छ दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। त्यही भएर ओके अब हामी हिजोबाट विवाहित र विवाहित जोडीको विषयमा, विश्वासी जोडीको विषयमा हामीले अध्ययन गरिसक्यौँ र त्यसपछि हिजो क्लासमा हामीले अविवाहित र विवाहित जोडी हुँदाखेरिको अवस्था कस्तो भन्ने विषयमा केही छ त्यसमा प्रश्न अझै, केही त्यस्तो केस छ जुन तपाईँलाई अल्मल्ल पार्ने जसको विषयमा हामी कुरा गर्न सक्छौँ ओके, छैन भने सोचिराख्नुहोस् कुनै दिन तपाईँहरूले सोध्नु। अनि हिजोको केही अन्तिम क्लास हामीले अविवाहितको विषयमा ओके, अविवाहित स्त्री र पुरुषको विषयमा ओके यहाँ थियो लेखिएको छ, जुन 25 पददेखि उता हामी पढ्नेछौँ ओके। पहिलो कुरन्थी 7 अध्यायको 25 पदलाई हामी पढ्नेछौँ। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले झैँ म मेरो निर्णय गर्दछु भन्नुको मतलब ओके, यसमा विशेष शिक्षा अन्तर नभए तापनि बुझ्नु नि यसको अर्थ, त्यसको मतलब पावलले आफ्नो मनबाट आफ्नो शब्दहरू दिइरहेका छन्, यो पवित्र आत्माले प्रेरणा प्राप्त नहुन पनि सक्छ भन्ने होइन ओके। कतिपयले त्यसो भन्नु त्यो झुट हो, तर पावलले जबकि यो विषयमा सायद पुरानो करारमा येशु ख्रीष्टले छुट्टै शिक्षा दिनुभएको थिएन, तर अहिले म उहाँद्वारै अभिप्रेरित भएर अनि यो कुरा लेख्दैछु भन्ने कुरा निश्चित गराउन चाहन्छ। यो पनि त्यति नै प्रेरणा प्राप्त छ जति अरू खण्डहरू व्यवहार प्रेरणा प्राप्त छ। 16 पद, यसकारण म सोच्दछु वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। के तिमीहरू पत्नीसँग बाँधिएका छौ, मुक्त हुन नखोज अथवा भनौँ न छुट्टिन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ, पत्नीको खोजी नगर। भन्नुको मतलब के हो के म बताउनेछु, तर तिमीहरूले विवाह गर्यौ भने पनि तिमीहरूले पाप गरेका हुँदैनौ, अनि कुनै कन्याले विवाह गरी भने पनि उसले पाप गरेको छैन। तरै पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर म तिमीहरूसँग कडा व्यवहार गर्दिन। अब यहाँ चाहिँ पावलले विवाह नगर अथवा गर भन्ने भन्दा नि परमेश्वरको पहिला खोजी गर ओके, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। सबै कुरा भनेपछि के हो, पैसा मात्र हो, घर मात्र हो, आरामदायिता मात्र हो, भन्नु जोडी पनि हो होइन। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, पुरुषहरूको निम्ति परमेश्वरले असल स्त्री जुटाउनुहुनेछ। अनि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु महिलाहरू अथवा केटीहरू होइन,
उहाँले असल पुरुष तपाईँहरूलाई जुटाउनु हुनेछ। भनेपछि कोसँग विवाह गर्ने के गर्ने विषयमा बढी चिन्ता नगर, ओके, बढी विवाहकै विषयमा धेरै नसोच। होइन, 16 वर्षको हुनु पाएको छैन, अब म कुन केटीलाई विवाह गर्ने, होइन, अब म कस्तो केटीलाई विवाह गर्ने, होइन, 17 वर्षको हुनु पाएको छैन, होइन, कस्तो विवाह गर्ने, कस्तो केटासँग, कुन केटीसँग, होइन, अहिलेदेखि नै भनौँ न, हो, अनि त्यो किसिमले नराख। अनि जतिजना अब त्यो सबै उमेर समूहमा पर्दछन्, जति पनि अविवाहितहरू हुनुहुन्छ सबै उमेर समूहमा, परमेश्वरले दिनुभएको व्यक्तिलाई तपाईँले सोच्नु सक्नुहुन्छ? त्यसको मतलब फेरि सोच्दै नसोच्ने, कसैसँग नजिकै हुनु हुँदैन भन्न खोजेको होइन। अनि परमेश्वरले मार्ग निर्देशन गर्नुभए अनुसार, ओके, परमेश्वरले डोर्याउनु भए अनुसार, तर आफै चाहिँ हुन नचाहु भन्न खोजेको। होइन, परमेश्वरलाई भन्दा बढी त्यो कुरालाई नसोच, होइन, बाइबललाई भन्दा बढी त्यसलाई नसोच, मिसनलाई भन्दा बढी त्यसलाई नसोच, ओके, सङ्गतिभन्दा बढी त्यसलाई नसोच, बाइबल कलेजभन्दा बढी त्यसलाई नसोच। होइन, बाइबल कलेजमा कुनै पास्टरले शिक्षा दिँदैछ, 16-17 वर्षको जवान केटाकेटीहरू क्लासमा छन्, तर मनमा चाहिँ के छ, छेउको त्यो केटी अथवा छेउको त्यो केटा, अथवा होइन, अथवा भनौँ न बाहिर हो है, फेसबुकमा होइन, त्यो केटी हो, त्यसरी भनौँ भ्रमित नहो। अनि त्यो कुराले तिमीलाई मात्र के गर्छ, अल्म ल्याउने काम गर्दछ। परमेश्वरले सही जोडी सही समयमा दिनुहुन्छ। अनि नपताए हाम्रो मिसनरीहरूलाई सोध्नुहोस्, नपताए मलाई सोध्नुहोस्, होइन, अथवा सबैलाई सोध्नुहोस्, होइन, अनि हाम्रो देवेन्द्र सरलाई सोध्नुहोस्, होइन, देवेन्द्र यो विमलालाई यसो हेरेर होइन होइन भन्नुहुन्छ, ओके, धेरै उदाहरणहरू हुनुहुन्छ होइन हाम्रो बिचमा। अनि भनौँ न, परमेश्वरले सही समयमा सही व्यक्तिलाई ल्याइदिनुहुन्छ, र जब परमेश्वरले कुनै व्यक्ति ल्याइदिनुहुन्छ भने पुरुषको निम्ति स्त्री र स्त्रीको निम्ति पुरुष भने त्यो सही व्यक्ति हुन्छ। ओके, बिली ग्रामको एउटा केटीसँग होइन, एउटा जवान स्त्रीसँग उनको लभ अफेयर थियो। ओके, उनको के भन्छ नेपालीमा लभ अफेयरलाई, साधारण भाषा त लभ पर्या भन्छन् होइन अरूले, अब त्यो अलिकति कस्तो कस्तो सुनिन्छ क्या, जस उनीहरू प्रेम सम्बन्धमा थियो। अनि बिली ग्रामले सोचेका थिए कि अब यो स्त्री भन्दा त अर्को स्त्री त म होइन कुनै पनि हालतमा सोच्नै सक्दिनँ, म उसलाई यति मन पराउँछु र उसले मलाई यति मन पराउँछिन् कि हामी एकअर्का बिना जिउन सक्दैनौँ। अनि केही समयपछि त्यो स्त्रीले छोडिदिन्, अर्कैसँग गइदिन होइन, अथवा छोडिदिन, बिली ग्राम होइन, तिमीले जुन परमेश्वरसँग तिम्रो भनौँ न यसरी पास्टरीय जीवन अथवा प्रचारकको जीवन जिउँछौ भने म तिमीसँग बस्न सक्दिनँ, कारण किन मेरो सपना सोचहरू अर्को छ। त्यसै बिली ग्रामले सोचिरहेका थिए, ओहो अब म छोडिदिन्छु, अब उसले छोडिदिएको कारणले अब म सम्पूर्ण सेवकाई छोडिदिन्छु, अबदेखि म उसो प्रचार गर्न सक्दिनँ भने उनी अत्यन्तै भावनात्मक भए। तर केही समयपछि प्रभुले भनौँ परमेश्वरले बिली ग्रामलाई यति शक्ति सामर्थ्य दिनुभयो कि उनी फेरि खडा भए, र पछि गएर रुथ ग्रामसँग जो उनको पत्नी हुन्छन् पछि, अत्यन्तै असल, अत्यन्तै बोलावटसँग मिल्ने, अनि आफ्नो श्रीमानको निम्ति जे पनि त्याग्न सक्ने, अनि सेवकायको निम्ति परमेश्वरको निम्ति जे पनि त्याग्न सक्ने, म मेरो श्रीमती त्यस्तो भएको चाहन्छु, उसले जे पनि त्याग्न सकोस् मेरो निम्ति र परमेश्वरको निम्ति, अनि दायाँ बायाँ किन सोच्ने, अनि त्यस्तो परमेश्वरले दिनुभएपछि त्यसरी दिनुहुन्छ, दायाँ बायाँ किन सोच्ने, होइन, परमेश्वरले अगाडि राखिदिनु भयो भने जेसुकै होस्। होइन, कतिपय त्यो केटा मान्छे, त्यो केटाको अथवा त्यो भनौँ न विशेष गरेर अहिलेको जवान स्त्रीहरूले, उसको गाडी छैन, उसको बाइक छैन, उसको घर छैन, होइन, अनि अरू के हुन्छ, त्यो भन्दा तपाईँलाई के थाहा होइन, अनि उसको शिक्षा छैन, उसको जागिर छैन, त्यो कुरा पहिलो प्राथमिकता होइन। अनि त्यो कुरा जीवन भनेको सँगै बिताउने हो, दुईजना सङ्घर्ष गर्ने हो, अनि दुईजनाले परमेश्वरको आराधना गर्ने हो, बाँकी कुराहरू परमेश्वरले दिनुहुन्छ। दिनुभयो भने पनि ठिकै छ, दिनु भएन भने पनि ठिकै छैन, होइन, उहाँले भोकै राख्नुहुन्न, नाङ्गै राख्नुहुन्न, अनि अभाव होला, तर कहिले उहाँले घर खटी कमीमा राख्नुहुन्न, चिन्ता फिक्रीमा राख्नुहुन्न, अनि त्योभन्दा अरू के चाहियो। अनि यदि परमेश्वरको इच्छा भयो भने भोलि समय परिवर्तन हुनसक्छ, त्यो तरिकाले हामी हेर्दैनौँ, ओके, त्यो तरिकाले हामी हेर्दैनौँ, र विवाहकै विषयमा हामी 24 घन्टा सोचिराख्दैनौँ, होइन, कुन स्त्रीसँग कुन पुरुषसँग, कतिपयले यति सोच्नुहुन्छ यति सोच्नुहुन्छ, अरू कुराहरूबाट उहाँ अरू कुरा गर्नको निम्ति उहाँहरूको फुर्सदै हुँदैन। अनि पावलले भन्न खोजेको त्यो कुरालाई पहिलो प्राथमिकतामा नराख, जबकि विवाह गर्नु असल हो, होइन, राम्रो, अत्यन्तै असल कुरा हो, यो परमेश्वरले निर्माण गर्नुभएको कुरा हो, यो अत्यन्तै सुन्दर कुरा हो, समयमा परमेश्वरको समयमा भयो भने अत्यन्तै सुन्दर र अत्यन्तै आशिषित कुरा हो। तर जवानहरू पहिला त्यो कुरालाई खोजी नगर, होइन, पहिला परमेश्वरलाई खोजी गर, परमेश्वरले मार्ग प्रशस्त गरिदिनुहुन्छ, ओके, परमेश्वरले मार्ग प्रशस्त गरिदिनुहुन्छ, ओके, कतिले बुझ्नुभयो मैले भन्न खोजेको, ओके, आफ्नो छिमेकीलाई बताउनुहोस् त, सबै कुरो मैले भनेको सबै कुरा बताउनुहोस् त, सबै कुरा बताउनुहोस्, कस्तो पुरुष हेर्ने, कसरी सबै हेर्नुहोस्, स्त्री
ओके ओके पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने, उहाँले सही समयमा सही व्यक्तिलाई अगाडि ल्याएर राखिदिनुहुन्छ. ओके, हतार गऱ्यो भने के हुन्छ? हतार यो कम्तीमा पनि जवान भनौँ, जतिजना जवान हुनुहुन्छ, मेरो छोरालाई 20 वर्षसम्म सोच्न पनि आवश्यक छैन. तपाईँ 20 वर्षको हुनुहुन्न भने सोच्न पनि आवश्यक छैन विवाहको विषयमा. छाडिदिनुहोस् होइन, को हुनेछ कि अहिलेदेखि नै मन पराउन नथाल्नुहोस्. अहिलेदेखि अब यो चाहिँ हुनसक्छ होला, अब म अहिले 16 वर्षको भएँ, 17, 18, 19, 20 4 वर्षपछि त मैले सोच्न सक्छु भने चाहिँ अहिलेदेखि प्रपोज गऱ्यो भने त अनि पछिलाई भनौँ न हुन्छ त्यसरी भनौँ कि. तपाईँ यदि 20 वर्षको हुनुहुन्न भने सोच्दा पनि नसोच्नुहोस् विवाहको विषय. अनि अहिले जहाँ परमेश्वरले राख्नुभएको छ त्यहीँ खुसी हुनुहोस्. ओके, बाइबल अध्ययनमा परमेश्वरको बोलावटमा बढी व्याप्त हुनु. अनि जब 20 वर्षको हुनुहुन्छ अनि पहिलो स्टेप के हो भन्नुहोस् त. नभन्नु ल देवेन्द्र, नभन्नु ल यो कुरा, यो कसले भन्नु रहेछ राज. पहिलो स्टेप के हो थाहा छ? आज चर्चमा कुन चाहिँ राम्रो होइन मलाई सुहाउने होइन पुरुष अथवा स्त्री आएको छ भनेर हेर्ने हो ल. अनि नहेरिकन कसरी हुन्छ? होइन उता ढोका छेउमा बस्ने हाम्रो अस्रिङ गर्न बस्ने, अनि अस्रिङ गर्नु बसेपछि जो निस्किन्छ अनि उसको र मेरो म 21-22 वर्षको भएँ, उनी 20 वर्षको भएन भनेपछि हाम्रो जोडी मिल्न सक्छ भन्ने. नुलाई मात्र स्वागत गर्ने होइन, तपाईँ मात्र आउनुहोस्, अरूलाई होइन, अरूलाई चाहिँ नि जमेसी होइन एक हातले ऊ त्यहाँ छ सिट भन्ने, उहाँलाई चाहिँ आउनुहोस् भनेर होइन सिटसम्म ल्याएर राखिदिने हो कि हो संजोग हो होइन. ओके, संजोग संजोग त्यस्तो छैन. कति वर्ष भयो संजोग? 17 भनेपछि 20 वर्षको नागेकोलाई मात्र त्यहाँ अस्रिङमा राख्नु ल, अनि त्यो सजिलो हुन्छ. ओके, हो त्यस्तो हो. सबभन्दा पहिला नि स्त्रीले चाहिँ कुन चाहिँ केटा आएको छ, ह्यान्डसम केटा आएको छ होइन, त्यस्तो हेर्ने होइन, अथवा बाहिर गेटमा कुन चाहिँ ह्यान्डसम पुरुषले बाइक लिएर आएको छ अथवा होइन, त्यो तरिका हो होइन. ओके, फर्स्ट स्टेप के हो? के हो पहिलो स्टेप? 20 वर्ष नागेपछि बल्ल हामी सोच्न थाल्छौँ. ओके, हतारिनु पर्दैन. ओके, आजको भोलि नै विवाह गर्नुपर्छ भन्ने छैन. ओके, समय छ, सही जोडी पाउनुभयो भने होइन, समय सही जोडी पाउनुभयो भने 20 वर्षपछि तपाईँले गरिहाल्नुहोस्. ओके, अब उहाँ नै स्त्री हो, उहाँ नै मेरो पुरुष हो, अब हामी एक दुई दिन एकअर्का बिना बाँच्न सक्दैनौँ होइन. यदि हामीलाई कसैले छुट्यायो भने हामी रानी पोखरीमा गएर हामी फालिहाल्छौँ भन्ने त होइन. तर त्यस्तो भन्नु खोजेको म त, यदि परिपक्व हुनुहुन्छ, अब यही नै हो भने स्योर हुनुहुन्छ भने ओके त्यो विवाह गर्दा हुन्छ. ओके, विवाह गर्दा हुन्छ. तर एउटा निश्चित नहुन्जेलसँग हामी प्रार्थनामा बसिरहन्छौँ. ओके, सबभन्दा पहिलो स्टेप प्रार्थना. ओके, म विवाह गर्नकै निम्ति म स्त्रीहरू हेर्दिनँ. ओके, परमेश्वरले अगाडि ल्याएर राखिदिनुहुन्छ. अब याद गरौँ, म शारीरिक रूपले छनौट गर्दिनँ. ओके, सबभन्दा पहिलो विश्वासी हुनु पऱ्यो, याद छ हिजोको क्लासमा होइन, सबभन्दा पहिला विश्वासी हुनु पऱ्यो. अनि परमेश्वरसँगको भनौँ न हिँडाइमा, अनि भनौँ बाइबल सकेसम्म तपाईँहरूले त बाइबल कलेज गरेको स्त्री विशेष गरेर, अथवा भनौँ बाइबल कलेज गर्न तयार हुने स्त्री अथवा जुनसुकै हुन्छ. कारण किन? उसले तपाईँहरू चाहिँ परमेश्वर परमेश्वर भनेर हिँड्नुहुन्छ, अनि उसले चाहिँ पैसा पैसा भनेर हिँड्छ होइन. अनि तपाईँ चाहिँ परमेश्वर परमेश्वर बाइबल बाइबल भनेर हिँड्नुहुन्छ, अनि उहाँ चाहिँ यहाँ गोजीमा केही छैन, लिपस्टिक किन्न पैसा छैन होइन, अथवा त्यो खाले हुन्छ. ओके, त्योबाट आफ्नो बोलावटसँग मिल्ने. ओके, स्पष्ट रूपमा कुरा गर्न जरुरी छ. यदि तपाईँले कोही स्त्री अथवा पुरुष तपाईँसँग तयार छ भने होइन, पुरुषको पुरुष फेरि हुँदैन नि, स्त्रीको स्त्री हुँदैन नि होइन, पुरुषलाई स्त्री र स्त्रीको पुरुषको मात्र पवित्र विवाह हुन्छ. ओके, अनि हामी उसलाई सोध्न सक्छौँ. ओके, म यस्तो बोलावट प्राप्त व्यक्ति हुँ, मेरो जीवनमा पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ. ओके, मेरो जीवनमा पैसा पहिलो प्राथमिकतामा होइन, धन सम्पत्ति, म सफल हुनु होइन, मान्य हुनु, आदरणीय हुनु, सबैले चिन्नु होइन, एउटा बिजनेसम्यान बन्नु अथवा इन्जिनियर डक्टर पाइलट होइन, पाइलटहरू त बन्न चाहनुहुन्न होला, दिनको एक दिन होइन प्लेन क्र्यास भइरहेको हुन्छ, पाइलटहरू मरिरहेको हुन्छ होइन, अनि भनौँ म आफ्नो भविष्यलाई हेर्दिनँ. ओके, म वर्तमानमा जिउने मानिस हुँ. यदि तपाईँ भनौँ न तैपनि मलाई पछ्याउन चाहनुहुन्छ भने होइन, म तपाईँसँग तयार छु होइन. यदि होइन तपाईँको भनौँ त्योभन्दा बाहिरको योजना छ भने
तपाईँले अर्को पुरुष अथवा अर्को स्त्री खोज्न सक्नुहुन्छ कि हामी स्पष्ट हुनुपर्छ। पास्टर नाजले आफ्नो श्रीमतीलाई पहिलोचोटि भेट्दाखेरि उहाँको श्रीमतीले चाहिँ के सोध्नुभयो भने तपाईँले बक्तिस्मा लिनुभएको छ कि छैन भनेर सोध्नुभयो। त्यो सही प्रश्न हो होइन थाहा छैन, तर जे छ बक्तिस्मा महत्त्वपूर्ण होइन होइन। अनि पास्टर नाजले चाहिँ होइन अहिले तपाईँले बाह्य रूपले मेरो सबै कुराहरू देख्नु होला, तर म एउटा पास्टर पनि हुँ, म एउटा पास्टर हुँ, अनि मेरो निम्ति परमेश्वरको बोलावट पहिलो प्राथमिकतामा हो। भोलि आवश्यक पऱ्यो भने अहिले बाह्य रूपमा देखेका सबै कुरा मैले छोड्न सक्छु, यदि परमेश्वरले मलाई बोलाउनु भयो भने होइन बाह्य रूपमा जति पनि सफलताहरू देखाएको छन् सबै म छोड्न सक्छु, र त्यसपछि एउटा साधारण जीवन म जिउन पर्ने हुनसक्छ यदि परमेश्वरले बोलाउनु भयो भने। अब त्यो अवस्थामा पनि तपाईँ भनौँ न मसँग बस्न सक्नुहुन्छ भने होइन, अनि हामी एक प्रकारसँग विवाह गर्न सक्छौँ, अनि उहाँ पनि तयार भइहाल्नु भयो र विवाह भयो होइन, अहिले चारजना छोराछोरीहरू छन् होइन। त्यही भएर यो कुरा पनि एउटा राम्रो कुरा हो कि हामी हाम्रो बोलावटसँग होइन हतारिनुहुन्न, ओके हतारिनुहुन्न, राम्रो अथवा ह्यान्डसम देख्दैमा हुँदैन होइन, बाह्य बनावटलाई होइन भित्री, ओके त्यसो भन्दा बाह्य हेर्दैन हेर्नु भन्न खोजेको होइन, हेर्न सक्नुहुन्छ, र मुख्य कुरा चाहिँ यो परमेश्वरसँगको सम्बन्ध, ओके। अनि याद छ नि हिजो मैले क्लासमा भनेको थिएँ नि, ओके विवाह हुनु पूर्व प्रत्येक छुने कुराहरूमा पनि छुनै हुन्न भन्न खोजेको होइन होइन, तर त्यो एकदम त्यसलाई एकदम व्यवस्थित हुनुपर्दछ, ओके। कुनै अनि तपाईँ बाइबल कलेजमा हुनुहुन्छ अथवा मिसन फिल्डमा हुनुहुन्छ भने कुनै केटी तपाईँलाई अथवा कुनै केटा तपाईँलाई मनपर्छ भने होइन, विशेष गरेर केटी होइन तपाईँलाई मनपर्छ, सबभन्दा पहिला तपाईँले आफ्नो पास्टरलाई भन्न जरुरी छ, ओके सबभन्दा पहिला आफ्नो पास्टरलाई भन्न जरुरी छ, ओके। त्यो तपाईँले पास्टरलाई भन्नु नभइकन आफै प्रस्ताव राख्न जानुभयो भने तपाईँ पहिलो स्टेपमै फेल हुनुहुन्छ, भन्नु तपाईँले स्टेप मिच्नुभयो, पहिला म मेरो स्थानीय मण्डलीको जस्तो ब्रह्मखेलको कुनै स्त्री तपाईँलाई मनपर्छ भने सबभन्दा पहिला मसँग कुरा गर्नु जरुरी छ, अनि स्त्रीसँग भन्दा नि पहिला मसँग, पहिला उसलाई गएर प्रपोज गर्छु उसले यस भनिसकेपछि अनि म त पास्टरलाई भन्छु, त्यो होइन, अनि पहिला म पास्टरलाई भन्छु, ओके। हामी को कसैले कसैलाई मन परायो भन्दैमा भनौँ उनीहरूले एकअर्कालाई चाहन्छन् भन्दैमा हामी त्यसमा भनौँ न बिचमा बस्दैनौँ भने हामी सकेसम्म मिलाउने प्रयास गर्छौँ, अनि सकेसम्म मिलाउने प्रयास गर्छौँ, जतिसक्दो हामी त्यसको मार्ग प्रशस्त र त्यो जोडीलाई मिलाउने काम गर्छौँ। अनि मैले मेरो पास्टरलाई भनिसकेपछि अनि म एउटा कभरिङमा भएँ होइन, अब हामी केही कुराको निम्ति खुला गरिदिन सक्छौँ उहाँहरूलाई, भनौँ न हामी आफै कुरा गरिदिन सक्छौँ होइन, अनि उहाँको विषय परिस्थितिहरूलाई सबलाई हामी व्याख्या गर्न सक्छौँ, त्यसपछि उहाँहरू एकअर्कामा बसेर अनि त्यसपछि उहाँले कुरा गर्न सक्नुहुन्छ, ओके। अनि तर आफै जान्ने भएर चाहिँ यदि तपाईँले गर्नुहुन्छ भने त्यो राम्रो होइन, ओके पास्टरलाई भन्न जरुरी छ होइन। यहाँको पेप्सी कोलाको कुनै स्त्री अथवा पुरुष मन पऱ्यो भने सबभन्दा पहिला आएर पास्टर राजनलाई, ओके उहाँ त्यो स्त्रीलाई मेरो विवाह गर्ने उमेर भइसकेको छ होइन, मैले प्रार्थना गरिरहेको छु र मलाई त्यो स्त्री चाहिँ अहिले परमेश्वरले देखाउनु भएको हो कि जस्तो लाग्छ, मलाई मन परिरहेको छ, तपाईँ के भन्नुहुन्छ पास्टरको भने, पास्टर भाइले यस्तो यस्तो छ यस्तो, उहाँलाई सबै कुरा थाहा हुन्छ, हामी प्रयास गर्छौँ होइन, त्यसपछि तपाईँले गएर कुरा गर्न सक्नुहुन्छ होइन, फेसबुकमा च्याट गर्न सक्नुहुन्छ अथवा के गर्न सक्नुहुन्छ, अनि त्यसपछि मिल्यो भने त होइन हामीले केही गर्नै पर्दैन, सबै तपाईँहरूले आफैले मिलाइहाल्नुहुन्छ होइन, बुझ्नु भएन ओके। यो कुरा एकदम एप्लाई हुन्छ, ओके एप्लाई हुन्छ, कारण किन ओके बिचमा धेरै कुराहरू हुनसक्छ, यदि यसो हुँदाखेरि त्यसको मतलब कि पास्टर राजनलाई सोध्नै पर्ने अथवा अगुवाहरूलाई सोध्नै पर्ने त्यो प्रश्न होइन, प्रश्न चाहिँ यो हो कि हामी हाम्रो बोलावटमा सैतानको कार्यलाई प्रवेश गर्न दिँदैनौँ। हामीलाई थाहा छ संसार छली छ, सैतान छली छ, उसले पहिलो आक्रमण हामीलाई गर्छ, कारण किन यो संसारमा सुसमाचार नुन र ज्योतिको रूपमा परमेश्वरले हामीलाई राख्नुभएको छ र परमेश्वरसँग हाम्रो निम्ति सुन्दर योजनाहरू छ, हाम्रो प्रतिस्थापन कसैले पनि गर्न सक्दैन। यहाँ कुनै बिजनेसम्यान एउटा मऱ्यो भने अर्को बिजनेसम्यान उठ्छ, अनि यहाँ चाहिँ कुनै एउटा नेता मऱ्यो भने अर्को नेता हो, कुनै सैनिक मऱ्यो भने अर्को सैनिक उठ्छ, ओके। तर एउटा पास्टर मऱ्यो भने त्यहाँ छेउ त्यही पास्टर अर्को हुन सक्दैन, पास्टर राजनको प्रतिस्थापनमा अर्को हुन सक्दैन, जबकि परमेश्वरको जुन योजना र उद्देश्य छ त्यो पुरा भएरै छाड्छ, अर्को व्यक्तिलाई प्रयोग गर्नुहुन्छ, तर त्यो व्यक्तिको निम्ति परमेश्वर तपाईँ र हामी प्रत्येकको निम्ति परमेश्वरको छुट्टै योजना छ, एउटै मण्डलीमा छुट्टै योजना, हेर्नुहोस् त कस्तो हुन्छ। जस्तो पास्टर राजनको भूमिका मैले खेल्न सक्दिनँ, न त पास्टर राजनले मेरो भूमिका खेल्न सक्नुहुन्छ, हेर्नुहोस् त, जबकि पास्टर राजन मभन्दा आदरणीय हुनुहुन्छ होइन, म मेरो पास्टर हुनुहुन्छ, मेरो आत्मिक पिता हुनुहुन्छ, र पनि त्यति नै म महत्त्वपूर्ण छु, हामी प्रत्येकजना महत्त्वपूर्ण छौँ, र शैतानले काम गर्ने तपाईँ हामीलाई नै वञ्चित गराउनको निम्ति होइन, बाहिर निकाल्नको निम्ति सानो कुराहरूलाई प्रवेश गराएर, विशेष गरेर विवाहको सम्बन्धमा एउटा गलत निर्णय गर्यो भने गयो। अनि अहिले तपाईँले शारीरिक बनावट हेर्नुहुन्छ, सुन्दरता हेर्नुहुन्छ अथवा धन सम्पत्ति हेर्नुहुन्छ, अनि विवाह गरेको भोलिपल्ट पास्टर शिवेलीले भने जस्तै त्यो पुरुष दुष्ट आत्मा भन्न सक्छ, त्यो स्त्री दुष्ट आत्मिनी भन्न सक्छ होइन,
कस्तो होला दुष्ट आत्मा नि भनेको होइन, मलाई थाहा छैन होइन त्यहाँ चाहिँ दुष्ट आत्माहरूको कुनै लिङ्ग हुँदैन, ओके, पुरुष अथवा स्त्री भन्ने त्यहाँ चाहिँ हुँदैन, तर भन्न खोजेको भनौँ न यो कुरालाई हामीले अत्यन्तै व्यवस्थित गर्नुपर्छ, किनकि हामी एउटा झुन्डमा छौँ होइन, हामी एउटा मण्डलीमा छौँ, एउटा छत्रछायामा छौँ, र हामी चाहँदैनौँ कि हाम्रो कारणले अथवा मेरो कारणले सिङ्गो मण्डलीलाई समस्या भएको, के चाहनुहुन्छ? चाहनुहुन्छ, चाहनुहुन्छ मेरो कारणले सिङ्गो मण्डली तहस नहस भएको, त्यहाँ चाहिँ समस्या आएको म चाहन्न, त्यही भएर म परमेश्वरसँगै सोध्छु होइन, म बाइबलसँगै सोध्छु, म परमेश्वरमा भर पर्छु, म मेरो आत्मिक अगुवाहरूमा भर पर्छु, म उहाँमा समर्पित रहन्छु, अनि समर्पित पनि किन, पहिला यो वचनले भनेको कारणले, अनि दोस्रो अनि यसले मलाई नै फाइदा गर्दछ, ओके, तपाईँ हामीलाई नै फाइदा गर्दछ होइन, जस्तो पास्टर राजनको मातहतमा जति म आफैलाई राख्दछु त्यति नै म आफैलाई फाइदा हुँदछ, त्यसले त्यति नै मलाई फाइदा पुऱ्याउँदछ, यदि म होइन किन मैले पास्टरलाई सोध्नु पऱ्यो होइन पास्टर राजन को हो र भनेर मैले भन्न थालेँ भने, अनि त्यहीद्वारा शैतानले भनौँ गलत स्वतन्त्रताको फाइदा उठाएर भोलि यो मण्डली फुटाउनको निम्ति अथवा घमण्डी बनाएर यहाँ थियो सुसमाचारको कार्य र मिसनको कार्य अगाडि नबढ्नको निम्ति उसले जे पनि गर्न सक्छ, तर म समर्पित हुन्छु, समर्पणमा हुन्छु, म मेरो पास्टर अगुवाहरूसँग समर्पित हुन्छु, त्यो परमेश्वरको इच्छा हो, बाइबलले त्यही भन्दछ, र सँगै फेरि त्यसले मलाई नै फाइदा गर्दछ, म आफै हुर्किने काम गर्दछु, म आफै बढ्न सक्छु, यो कुराहरूमा पनि हामी सोच्नु पर्दछ। अनि विवाह, विवाह अत्यन्त याद गरौँ, तपाईँ हाम्रो जीवनमा पहिलो निर्णय दुईवटा कुराहरू अत्यन्तै विश्वासीको, ओके, विश्वासीको जीवनमा दुईवटा निर्णयहरू अत्यन्तै महत्त्वपूर्ण छ, ओके, अत्यन्तै महत्त्व, पहिलो मेरो विवाह, ओके, मेरो विवाह, दोस्रो मैले बिर्सेँ, ओके, दोस्रो मैले बिर्सेँ, अहिले सम्झिरहेको छु, ओके, म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, ओके, पहिलो म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, दोस्रो विवाह, ओके, म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, सिद्ध इच्छा भन्नुको मतलब मेरो इच्छा होइन, ओके, मेरो श्रीमानको श्रीमतीको मेरो परिवारको मेरो बुवा मम्मीको इच्छा होइन, कहिले काहीँ म मेरो बुवा मम्मीको इच्छालाई पनि इन्कार गर्छु, सधैँ होइन, तर कतिपय यदि परमेश्वरले मलाई स्पष्टसँग होइन अगाडि बाटो देखाइसक्नुभयो भने मैले बुवा मम्मीको बाटो हेर्नुपर्छ भन्ने छैन, अथवा मेरो छोराछोरीको बाटो हेर्नुपर्छ भन्ने छैन, अथवा भनौँ न अरू कसैको मेरो कसैको बाटो हेर्नुपर्छ भन्ने छैन, मलाई अझै परमेश्वरले स्पष्ट बताइसक्नुभयो भने म विश्वासको कदम चाल्छु, होइन कहिले काहीँ हामी जोखिम मोल्छौँ, म परमेश्वरको सिद्ध इच्छामा छ कि छैन त्यो महत्त्वपूर्ण कुरा, कि म आफ्नै इच्छामा त लागिरहेको छैन, अथवा कुनै मानिसको इच्छा पुरा गर्न त म लागिरहेको छैन, कुनै व्यक्तिको इच्छा पुरा गर्न कुनै भनौँ न परमेश्वरको इच्छा बाहेक अरू कुनै इच्छामा त म निर्भर भइरहेको छैन, कि म परमेश्वरको सिद्ध इच्छामा छु, कि बाइबल कलेजमा हुनु परमेश्वरको मेरो जीवनमा सिद्ध इच्छा हो, होइन कि म भनौँ न कुनै ठाउँमा हुनु यो परमेश्वरको सिद्ध इच्छा हो, जुन कुराहरू म सोच्दैछु जुन भविष्यमा यो गरौँ अथवा त्यो गरौँ भनेर म सोच्दैछु कि त्यो परमेश्वरको सही सिद्ध इच्छा हो, कि परमेश्वरको योजना त्यही हो मेरो जीवनमा, परमेश्वरको बोलावट त्यही हो मेरो जीवनमा, जुन ठाउँमा म सेवकाई गर्दैछु के त्यो ठाउँमा साँच्चै म बोलाएको छु, त्यो परमेश्वरको सिद्ध इच्छा हो, यदि म अलमल छु भने परमेश्वरसँग प्रार्थना गर्न जरुरी छ र आत्मिक अगुवाहरूद्वारा सल्लाह लिन जरुरी छ, त्यसपछि म लिने यो मेरो जीवनमा हो कि होइन, म परमेश्वरको इच्छालाई म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, कतिपयले आफै मिसन फिल्ड रोज्नुहुन्छ, उहाँले परमेश्वरको सिद्ध इच्छा खोज्नुहुन्न, आत्मिक अगुवाहरूसँग सल्लाह पनि लिनुहुन्न, अनि त्यो ठाउँमा गएपछि उहाँहरू पछुताउनुहुन्छ, कारण किन परमेश्वरको सिद्ध इच्छालाई नखोजेको कारण, अनि त्यो ठाउँ हरियाली छ, त्यो ठाउँ सुन्दर छ, होइन लुत हामी बन्न सक्दैनौँ, होइन जता राम्रो छ सदम र गोमरा हेर्दाखेरि राम्रो देखिन्छ, तर अब्राहम जस्तै हामी परमेश्वरमा कुरा गर्छौँ, पछि म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, एउटा विश्वासीले एउटा पास्टर अगुवाले बुझ्नुपर्ने कुरा हो त्यो, अनि दोस्रो म विवाहको निम्ति सही निर्णय गर्छु, ओके, म विवाहको निम्ति सही निर्णय गर्छु, अब जतिले विवाह गर्नुभयो मैले गलत निर्णय गरेँ भनेर नसोच्नुहोस्, अब यसो हेर्नुहोस् होइन जवानी हुँदा त आफ्नो श्रीमती मनपर्छ, अनि दुई तिनवटा छोरी पाएपछि छोराछोरी भएपछि चाहिँ अलिकति चाउरी पर्या हो कि क्या, मेरो श्रीमती हाँस मेरो श्रीमती पछाडि बसेर हाँस्दै हुनुहुन्छ हेर्नुहोस् है, अनि होइन त्यो होइन, यदि तपाईँको विवाहित हुनुहुन्छ त्यो सिद्ध हो सिद्ध इच्छा हो, या चाहिँ त्यहाँ डिभोर्स दुईवटा कारणले हुन्छ, दुईवटा कारणले हुन्छ डिभोर्स मुख्यतः, अरू कारणहरू यो यही कुरामा आउँदछ, पहिलो कुरा व्यभिचारको कारणले, व्यभिचारको कारणले, ओके, मतलब यो मतलब किन हुन्छ संसारमा, सबै विवाह कुरा गर्दैछु, संसारमा अहिले सम्बन्ध विच्छेदहरू किन हुन्छ, एउटा कुरा व्यभिचारको कारणले,
कुनै जोडीमध्ये एकजना बाह्य पुरुष अथवा स्त्रीसँग आकर्षित हुन्छ र शैतानले पनि त्यही चाहन्छ, अनि त्यसपछि उसले त्यो परिवारलाई भाँडभैलो गर्छ, विशेष गरेर अगुवा पास्टरहरूको जीवनमा, अनि परिवारलाई अगुवा पास्टरहरूको जीवनमा र त्यसपछि विश्वासी परिवारको विशेष गरेर विवाहमा त्यहाँ चाहिँ नचाहिँदो किसिमको भनौँ न त्यो कुराहरू ल्याइदियो भने जस्तो के भयो विवाह तहस नहस भयो, विवाह तहस तहस नहस भयो भने के हुन्छ परिवार तहस नहस भयो, परिवार तहस नहस भयो भने के हुन्छ मण्डली त परिवार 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 मिलेर बन्छ। हेर्नुहोस् त बुझ्नुभयो नि के बुझ्नुभयो ओके कुन कुरा भने मैले देवेन्द्र के भन्दै थिएँ मैले विवाह गर्ने अर्को ओके किन अहिले संसारमा सम्बन्ध विच्छेदहरू धेरै भइरहेको छ ओके एउटा चाहिँ अनि दोस्रो चाहिँ पति अथवा पत्नी श्रीमान अथवा श्रीमतीमध्ये एकजनाले यो निर्णय गर्छ कि अब म सक्दिनँ भनेर अब म यो पुरुषलाई अब मेरो श्रीमानलाई परिवर्तन गर्न सक्दिनँ अथवा म मेरो श्रीमानलाई परिवर्तन गर्न सक्दिनँ त्यसैले अब म के गरौँ डिभोर्स गरेँ ओके एकजनाले हार खान्छ त्यहाँ चाहिँ अब दोस्रो कारण भयो भनेको एकजनाले हार खाएको कारणले अरे मैले मेरो श्रीमानलाई जति भने पनि लाग्दैन होइन अथवा मेरो श्रीमतीलाई मैले जति भने पनि लाग्दैन यहाँ चाहिँ हामीमा यो कुरामा सहमति हुनै सक्दैन अनि हामीमा यो विभाजन छ त्यो परिस्थिति सिर्जना भएको कारणले अनि आज संसारमा धेरै विवाह टुटेको छ। तर याद गरौँ विश्वासी जोडीको एउटै मात्र भनेको त्यो व्यभिचार हो र त्यस पनि अन्तिमसम्म मेलमिलाप हुनुपर्दछ, दोस्रो कारण त्यहाँ चाहिँ हुनुहुँदैन, दोस्रो कारण त्यहाँ चाहिँ छैन। होइन विवाह भनेको दुवैजनाले लगानी गर्ने हो, स्त्री र पुरुषले दुवैजनाले भूमिका खेल्ने हो, श्रीमान र श्रीमती दुवै आफ्नो विवाह निर्माण गर्नको निम्ति परमेश्वरसँग हिँडेर दुवैजनाले भूमिका खेल्ने हो। होइन कहिले पनि एकअर्काप्रति हामी हार खान सक्दैनौँ, होइन परमेश्वरमा सम्भव छ म मेरो परमेश्वरको निम्ति जिउँछु र म मेरो श्रीमान अथवा म मेरो श्रीमतीको निम्ति जिउँछु। यदि मेरो श्रीमान र श्रीमतीको बिचमा कुनै भनौँ न केही कुरा छ भने म त्यसलाई आउनै दिन्न, म मेरो विवाह निर्माण गर्छु ओके यो कुरा हुन जरुरी छ। बुझ्नुभयो नि मैले भन्न खोजेको ओके एउटाले हार खाइदिएको कारणले होइन स्त्रीले भन्छ कि अब म सक्दिनँ हो यो पुरुषलाई, अनि मैले एक वर्ष मेहनत गरेँ, दुई वर्ष मेहनत गरेँ, तीन वर्ष मेहनत गरेँ अनि केही होला कि यो वर्ष पो परिणत होला कि अर्को वर्ष पो परिणत परिवर्तन होला कि भनेर मैले कुरेँ तर अब यो पुरुष परिवर्तन हुन सक्दैन, होइन म योसँग हार खाएँ अब योसँग मेरो जिन्दगी चल्दैन ओके त्यो गलत हो त्यो हुँदैन कहिले पनि ओके विवाह भनेको दुवैजनाले त्यसरी कतिपय श्रीमानहरूले श्रीमतीलाई हुँदै हुँदैन अनि जति गरे पनि मैले भएन अनि मैले अनि मिसन फिल्डमा जाउँ होइन हामी काम गरौँ हुँदै भएन अब म यसलाई छाडिदिन्छु त्यो गलत निर्णय हो ओके हामी त्यो निर्णय लिन सक्दैनौँ अनि किन विवाह भनेको दुवैजनाले निर्माण गर्ने हो ओके दुईजना दुवैजनाले निर्माण गरेर आफ्नो विवाह विशेष गरेर परमेश्वर सँगसँगै हिँडेर आफैले निर्माण गर्ने हो अनि परमेश्वरले निर्माण गरिदिनुहुन्छ त्यो शक्ति सामर्थ्य उहाँले दिनुहुन्छ त्यसमा हामी हार खाँदैनौँ अनि 10 वर्ष लाग्ला 20 वर्ष लाग्ला अनि मात्र हामी के भन्छौँ परमेश्वरले दिनुभएको पुरुष मेरो जीवनमा यही हो होइन मृत्युले बाहेक अरू कुराले छुट्याउन सक्दैन, परमेश्वरले मेरो जीवनमा दिनुभएको स्त्री यही हो मृत्युले बाहेक अरू कुराले हामीलाई छुट्याउन सक्दैन ओके त्यही भएर अनि विवाहमा विशेष गरेर श्रीमान श्रीमतीको सल्लाह अत्यन्तै महत्त्वपूर्ण, म मेरो श्रीमानको इच्छाभन्दा बाहिर जाँदिनँ म मेरो श्रीमतीको इच्छाभन्दा बाहिर जाँदिनँ अनि हामी दुवैजना सल्लाह गर्छौँ, यदिसम्म कि मेरो श्रीमानले भनौँ न अब पढाइ नै छोडिदियो भने पनि मैले छोडिदिन सक्नुपर्छ, जागिर नै छोडिदियो भने पनि मैले छोडिदिन सक्नुपर्छ, ठाउँ नै छोडिदियो भने पनि मैले छोड्न सक्नुपर्छ, अरू के कुराहरू छोड्नुपर्ने हुनसक्छ सायद कतिपय होइन पारिवारिक सल्लाहहरू अनि म मेरो श्रीमान याद गरौँ दुवैजनाले म मेरो श्रीमती ओके दुईजनामा मुख्य गरेर दुईजनामा अत्यन्तै सबै कुराहरू सल्लाह हुनुपर्दछ भनेपछि जवान व्यक्तिले कसरी आफ्नो विवाहको जोडीलाई खोज्ने र त्यसपछि आफ्नो विवाह कसरी निर्माण गर्ने ओके यो कुरालाई हामीले अत्यन्तै बुझ्न जरुरी छ। त्यही भएर तपाईँले विशेष गरेर भोलिको समयहरूमा जति पनि विवाहको सेमिनारीहरूमा ओके विवाह पारिवारिक सल्लाहको कक्षाहरूमा ओके जहाँ पनि यो कुराहरू भोलि हुनसक्छ होइन योभन्दा अगाडि भइरहेको छ हाम्रो कार्यक्रमहरू यसमा तपाईँहरू सहभागी हुनुहोस् ओके एनी कस्ट होइन वर्षमा एकचोटि सायद जुनसुकै मूल्य चुकाउनु परे तापनि अनि यो कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुनुहोस् विवाहपछि अनि विवाह अगाडि पनि सिङ्गलहरूको भयो भने विवाह पछाडि पनि ओके जब विवाह सेमिनार नसोच्नुहोस् कि मैले एउटा विवाह सेमिनारी लिएको छु अब म जिन्दगीभरि त्यो सिद्धान्तले जिउँछु भने होइन प्रत्येक वर्ष ओके त्यो विवाहको सेमिनार म एनी कस्ट
कुनै जुनसुकै मूल्य चुकाउनु परे तापनि होइन तपाईँ श्रीमान श्रीमतीले यो निर्णय गर्न जरुरी छ कि जतिजना जवानहरू भविष्यमा श्रीमान श्रीमती बन्नुहुनेछ ओके तपाईँहरूले यो निर्णय गर्नुपर्छ कि म विवाहको सेम ग्रेटर ग्रेसले होइन भोलि म ग्रेटर ग्रेसको पास्टर शिक्षक हुँ म ग्रेटर ग्रेसको मिसनरी हुँ म ग्रेटर ग्रेसको विश्वासी हुँ भोलि यहाँ छु कुनै पनि म्यारिज सेमिनारी भयो भने म कुनै पनि मूल्य चुकाएर त्यसमा सहभागी हुन्छु ओके त्यो विवाह निर्माण हुन्छ त्यसरी हामी होइन वर्षमा कम्तीमा पनि हामीले एकचोटि त्यो गर्न जरुरी छ र हामीले गर्ने भन्ने निर्णय पनि गरेका छौँ हेरौँ कतिसम्म हामी त्यसलाई लागू गर्न सक्छौँ ओके त्यही भएर विवाह पहिलो कुरा हो कारण किन विवाहमा आक्रमण हुन्छ ओके याद गर अनि अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको गलत व्यक्ति अनि यदि मैले परमेश्वरसँगै सोचिनँ भने म गलत व्यक्तिसँग पर्न सक्छु यदि परमेश्वरले ढोका नखोल्नु भएको ढोका जबरजस्ती फुटाएर म पसेँ भने के हुन्छ भन्नुहोस् त के हुन्छ परमेश्वरले ओके यो ढोका यहाँबाट नपस अनि यहाँबाट नपस भन्नुभएको जबरजस्ती होइन कहाँ हुन्छ यो यही ढोका हो भनेर मैले होइन हम्मर ल्याएँ ढुङ्गाले हानेर पुरै बल लगाएर फुटाएर सायद त्यहाँभन्दा त्यो भिरमा रहेको ढोका पनि हुनसक्छ होइन अर्को स्टेप भिरबाट म खस्न सक्छु कस्तो होला होइन ढोका चाहिँ लागेको छ खोल्न बित्तिकै अगाडि त भिर छ ओके त्यो एउटा परमेश्वरसँग सँगसँगै म सोच्छु होइन परमेश्वर सँगसँगै म सोच्छु होइन म भनौँ यो विषयमा म चुक्दिनँ अत्यन्तै महत्त्वपूर्ण निर्णय हो यो विवाहको निर्णय भन्ने विषय कि म मेरो बोलावटसँग मिल्ने म परमेश्वर यस्तो लाग्छ पास्टर स्यालोले एकचोटि भन्नुभएको थियो उहाँले जब युरोपमा मिसन फिल्डमा उहाँ अमेरिकामा हुनुहुन्थ्यो आफ्नो श्रीमतीसँग गएर उहाँले भन्नुभयो हामी भोलि युरोप जाँदैछौँ मिसन फिल्डको निम्ति सायद 4 वर्ष 5 वर्ष 10 वर्ष कति हुनसक्छ उहाँको श्रीमतीले चुपचाप त्यसलाई हुन्छ जाउँ भनेर प्याक गर्न थाल्नुभयो यदि मेरो श्रीमानलाई परमेश्वरले स्पष्टसँग होइन अफ्रिकाको निम्ति अथवा युरोपको निम्ति बोलाउनु भएको छ भने म किन त्यसमा तगारो भन्नु हेर्नुहोस् त अनि उहाँको श्रीमतीले चुपचाप बिना कुनै प्रश्न पास्टर स्यालोले भन्नुभयो उहाँले डक्टर स्टिभनसँग त्यसपछि परमेश्वरसँग प्रार्थना गरेर अब म युरोपमा जान्छु अनि म हङ्गेरी जान्छु फिनल्यान्ड जान्छु भनेर उहाँले निर्णय गर्नुभयो आफ्नो श्रीमतीसँग गरेर भन्नुभयो न हामी भोलि नै जान्छौँ अनि हामी युरोपमा जाँदैछौँ चुपचाप होइन उहाँले उहाँको श्रीमतीले छ अनि हेर्नुहोस् त अहिलेको फल होइन युरोपमा कति परमेश्वरको काम भइरहेको छ ग्रेटर ग्रेसमा विशेष गरेर होइन यदि मेरो श्रीमानलाई स्पष्टसँग परमेश्वरले बोलाउनु भएको छ होइन मेरो श्रीमान निश्चित छन् अथवा मेरो श्रीमती निश्चित छन् भने त्यसमा हामीले एकअर्कालाई पछ्याउन जरुरी छ होइन विशेष निर्णय गर्ने भनेको विवाहमा पुरुषले हो ओके पुरुषले हो तर होइन स्त्रीको पनि सबै सल्लाहहरू एउटा पुरुषले सुन्नुपर्दछ होइन पहिलो सल्लाह आफ्नो परिवारको निम्ति श्रीमतीबाट उसले सुन्नुपर्दछ श्रीमतीसँग उसले सल्लाह गर्नुपर्दछ बुझ्नुभयो नि मैले भन्न खोजेको यदि मेरो श्रीमानलाई अथवा मेरो श्रीमतीलाई त्यही भएर श्रीमानले पनि यदि स्पष्टसँग मेरो श्रीमतीले परमेश्वरबाट सुनेर अनि यो परिवारको निम्ति यो सेवकायको निम्ति फाइदा हुने कुरा गर्दैछ भने मैले सुन्नुपर्दछ अनि अरूको विषयमा बाहेक होइन अर्काको विषयमा बाहेक अरू व्यक्तिको विषयमा त्यो पारिवारिक हुनुपर्दछ यदि मेरो श्रीमतीले स्पष्टसँग होइन राम्रो कुरा गर्दैछ यसले परिवारलाई फाइदा दिन्छ भने होइन पुरुषले त्यसलाई सुन्नुपर्दछ र पुरुषले पनि स्पष्टसँग यो मलाई परमेश्वरबाट बोलाउनु भएको हो यो कार्य हामी गर्छौँ अनि यो परमेश्वरले हामीलाई यसमा बोलाउनु भएको छ भने चाहिँ एउटा स्त्रीले त्यसलाई पछ्याउन जरुरी छ होइन तिमी जाउन त अछाम अथवा अन्त कहाँ हुनसक्छ पूर्वमा 5 थर अरू कहाँ हुनसक्छ ताप्ले जुम अनि केराबारी हुनसक्छ यहाँ चाहिँ अगाडि केराबारी हुनसक्छ ब्रह्मखेल हुनसक्छ भोलि अरू कहाँ हुनसक्छ इलाम हुनसक्छ अरू कहाँ छ इटहरी हुनसक्छ होइन ओखलढुङ्गा हुनसक्छ जुम्ला हुन तिमी जाउँ त जुम्ला म चाहिँ यहीँ बस्छु तिमी 2 वर्ष त्यहाँ छेउ मिसन फिल्ड गर म चाहिँ यहाँ छेउ होइन रमाएर बस्छु अथवा यदि तिमी त्यसो निर्णय गर्छ म तिमीलाई छोडिदिन्छु होइन पछ्याउन जरुरी छ अनि हामी सुख सुविधाको निम्ति होइन त्यो होइन त्यो महत्त्वपूर्ण कुरा होइन यी कुराहरूमा परिवारमा अत्यन्तै महत्त्वपूर्ण भूमिका हुनुपर्दछ भनेपछि एउटा विवाहमा एउटा अविवाहित पुरुष अथवा स्त्रीले मलाई परमेश्वरले दिनुभएको पुरुष स्त्रीसँग म विवाह गर्छु भन्ने कुरामा निश्चित हुन जरुरी छ हर सम्भव म सल्लाह सुझाव आफै परमेश्वरसँग प्रार्थना गरेर वचनले भरिपूर्ण भएर सही निर्णय सही व्यक्तिलाई म छान्नेछु र त्यसपछि विवाह पश्चात होइन म परमेश्वरसँग सँगसँगै हिँडेर म मेरो विवाहलाई निर्माण गर्नेछु अनि जब मेरो विवाहलाई म निर्माण गर्छु भने मेरो सेवकाई राम्रो हुन्छ मेरो परिवार राम्रो हुन्छ अनि म निर्धक्क भएर यो सन्छु त्यसको मतलब फेरि बिचबिचमा कुनै समस्या आउँदैन भन्ने होइन समस्या आउँछ त्यसलाई हामी समाधान गर्छौँ समस्या आउँछ समाधान गर्छौँ होइन समस्यामा हामी अल्झेर बसिराख्दैनौँ
अनि कुनै दुविधा कुनै समस्या अलमल्लता आयो भने त्यसमा हामी अल्झेर एकअर्कामा सल्लाह गरेर हामी परमेश्वरसँग हिँडेर राख्छौँ, त्यसले हामीलाई धेरै ठुलो फाइदा गर्दछ। ओके, बुझ्नुभयो? कतिले बुझ्नुभयो मैले भन्नु खोजेको? ओके, भोलिदेखि शिर ढाक्नुपर्छ कि पर्दैन? एउटा पर्दैन, अरूले ढाक्छ भन्छन्। ओके, अब हामी 12 अध्याय जाउँ। ओके, 7 अध्याय सकियो। ओके, अब 12, 13, 14 केही परिचयलाई हामी हेर्नेछौँ र त्यसपछि हामी आजको क्लासलाई अन्त गर्नेछौँ। अब 5 मिनट मात्र। ओके ओके, अब पावलले विशेष गरेर धेरै प्रश्नहरूको जवाफ दिइरहेका छन् होइन। उनले 6 अध्यायमा होइन विश्वासी बिच एकअर्कामा मुद्दा लडिरहेका थिए होइन, जसको कारणले त्यहाँ थियो पावलले त्यो विषयमा लेखे। त्यसपछि त्यहाँ थियो व्यभिचार होइन, अन्य जातिहरूको जुन व्यभिचारको विषयमा पनि उनले त्यहाँ थियो लेख्छन्। 7 अध्यायमा विवाहको विषयमा उनले लेख्छन्। 8 अध्यायमा मूर्तिलाई चढाएका चिजहरूको विषयमा बताउँछौँ। 9 अध्यायमा प्रेरितको हक र आफ्नो सेवकाईको विषयमा, अनि उनले इनामकोतर्फ आफ्नो ध्यान भएको कुरामा, अनि सुसमाचारको विषयमा धेरै कुराहरू उनले त्यहाँ चाहिँ बताउँछन्। अनि 10 अध्यायमा मूर्ति पूजाको विषयमा बताउँछन् विशेष गरेर। ओके, 2 खण्डदेखि र त्यसपछि 11 अध्यायमा अनि शिर ढाक्ने कुरा प्रभुभोजको विषयमा उनले बताउँछन्। 12, 13, 14 अध्यायमा चाहिँ उनले आत्मिक वरदानहरूको विषयमा बताउँछन्। ओके, आत्मिक वरदानहरूको विषयमा बताउँछन्। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ आत्मिक वरदानहरूको विषयमा। अब यहाँ छेउ विशेष गरेर 14 अध्याय अहिलेको पेन्टिकोस्टलहरूको निम्ति फेभरेट अध्याय हो होइन, अन्य भाषा बोल्नुपर्छ भनेर उनीहरूले यहाँ छेउ प्रयोग गर्छन्। र तपाईँको काम भनेको भोलि जब हामी अर्को कक्षामा आउँछौँ भने 12, 13, 14 अध्यायलाई अत्यन्तै राम्रोसँग पढ्नुहोस्। ओके, फाउन्डेसन क्लास कतिजना लिनुभएको छ होइन, अनुसन्धान श्रृङ्खला क्लास अरू लिनु भएको छैन, अनुसन्धान श्रृङ्खला कति भन्नु पऱ्यो, योभन्दा अगाडि कसले पढाउनु भएको थियो? रूपक सरले पढाउनु भएको थियो, रूपक सर र को? ओके, त्यो नयाँले गर्नुभएको छैन है त्यो क्लास। त्यसमा पनि धेरै कुराहरू छ क्या यो विषयमा, आत्मिक वरदानहरूको विषयमा। ओके, अब पावलले भन्न खोजेको आत्मिक वरदानहरूको विषयमा। ओके, 12, 13, 14 अध्याय अब पावलको एउटै बिन्दु छ, आत्मिक वरदानहरूको उत्सुकतापूर्वक लालसा गर, कारण किन? परमेश्वरले यो दिनुहुन्छ। ओके, परमेश्वरले यो दिनुभएको छ होइन, मण्डलीमा एकअर्कालाई उत्साह दिनको निम्ति, एकअर्कालाई निर्माण गर्नको निम्ति। तर त्योभन्दा महत्त्वपूर्ण कुरा प्रेमको पछि लाग होइन, वरदान पनि महत्त्वपूर्ण छ होइन, त्यसलाई हामी अभ्यास गर्छौँ। याद छ तपाईँलाई, सबभन्दा बढी वरदान प्राप्त मण्डली भनेको ग्रेटर ग्रेस हो, ग्रेटर ग्रेस पनि हो, ग्रेटर ग्रेस मात्रै त भन्न मिल्दैन होइन, सबभन्दा बढी वरदानको अभ्यास हुने होइन मण्डली ग्रेटर ग्रेस हो। हाम्रोमा अत्यन्त हेर्नुहोस् त, प्रचारकहरूको वरदान कति छ, यहाँ चाहिँ शिक्षकहरूको वरदान कति छ होइन, पास्टरहरूको वरदान कति छ होइन, विश्वासको वरदान दिने कुरामा कति दिने कुरामा मण्डली परिपक्व छ अनि यो कुराहरू सबभन्दा बढी वरदानको अभ्यास ग्रेटर ग्रेसमै हुन्छ। कहिलेकाहीँ तपाईँ पेन्टिकोस्टल चर्च जानुहोला र त्यहाँ छेउ बढी होइन वरदानको अभ्यास भएको देख्छ, त्यहाँ भावनात्मक वरदान, वरदानमा बढी फोकस गरिएको अनि उनीहरूले परमेश्वरमा भन्दा बढी वरदानमा फोकस गरेको होइन, फरिसी र सदुकीहरूले जस्तो होइन। फरिसीहरूको मिस्टेक के हो, उनीहरू व्यवस्थामा यति तल्लिन थिए, व्यवस्थामा यति गहन थिए, जुन राम्रो कुरा हो, नराम्रो होइन, परमेश्वरको व्यवस्थालाई अध्ययन गर्नु र त्यसमा गलत गर्नु, तर त्यसले उनीहरूलाई अन्धो पारेको थियो। कारण किन, जब व्यवस्था दिने व्यक्ति उहाँको अगाडि आएर, उनीहरूको अगाडि आएर खडा हुनुभयो, उनीहरूले क्रुसमा लडेर टाँगिदिए, हामी सुन्नै सक्दैनौँ, कुन अधिकारले तिमी बताऊ, किन विश्राम दिनमा तिमी निको पार्छौ? याद गर्नुहोस् त, फरिसीहरूलाई व्यवस्थाको धेरै सबै कुरा उनीहरूलाई थाहा थियो, जन्मैदेखि एक हिसाबले भनौँ न एउटा उमेरदेखि उनीहरूले पढिआएका थिए, अध्ययन गरिआएका थिए, तर व्यवस्थामा यति गहन थियो कि एउटा व्यवस्थालाई उनीहरूले अर्को 100 बुदा दिएर व्याख्या गर्न सक्दथे। तर जब व्यवस्था दिने व्यक्ति जुन औँलाले लेखेर मोसालाई त्यो 10 आज्ञा दिनुभएको थियो, 10 आज्ञा दिने व्यवस्था दिने परमेश्वर अगाडि आउँदाखेरि उनीहरूले चिनेनन्। अनि त्यही भएर कतिपय अहिलेका मण्डलीहरूमा पनि दुःख लाग्छ होइन, वरदानमा यति केन्द्रित छन्, वरदान दिने होइन, वरदान दिने परमेश्वरलाई होइन उनीहरूले पहिलो प्राथमिकतामा राखेका छैन। त्यही भएर वरदान सुन्दर कुरा हो, हामी बाइबलीय तरिकाले यसलाई अभ्यास गर्छौँ, तर यो नै सबै कुरा होइन, यो नै सबै कुरा होइन। पावलले यहाँ भन्छन्,
वरदानभन्दा पनि सरी वरदानभन्दा पनि महत्त्वपूर्ण कुरा छ, त्यो हो प्रेम। तेह्र अध्यायमा किन पावलले बाह्र अध्याय र चौध अध्यायमा वरदानहरूको विषयमा कुरा गर्छन्, विशेष गरेर बाह्र अध्यायमा वरदानहरूको विषयमा, चौध अध्यायमा वरदानहरूलाई कसरी अभ्यास गर्ने भन्ने विषयमा, तर बिचमा होइन तेह्र अध्यायको पुरै एउटा अध्याय उनले प्रेममा, प्रेममा किन बिचमा उनले प्रेम ल्याए, होइन वरदान के हो र वरदान कसरी अभ्यास गर्ने, याद गर्नु बाह्र अध्यायले वरदानको विषयमा बताउँदछ, चौध अध्यायले वरदानलाई कसरी अभ्यास गर्ने भन्ने विषयमा बताउँदछ, तर बिचमा तिमीले वरदानलाई जान्नुभन्दा र वरदानलाई अभ्यास गर्नुभन्दा पहिला तिम्रो वरदान प्रेमद्वारा चलाइन जरुरी छ र तिम्रो वरदान प्रेमद्वारा अभ्यास गरिन जरुरी छ। होइन प्रेम चाहिँ मुख्य कुरा हो, होइन तिम्रो बिचमा वरदान होला तर प्रेम छैन भने होइन त्यो केही पनि काम छैन। भन्नुको मतलब के हो, परमेश्वरसँगको सम्बन्ध जुन प्रेमको सम्बन्ध त्यो महत्त्वपूर्ण कुरा हो। पावलले त्यही कुरा भन्छन्, है तिम्रो वरदान वरदान होइन, अन्य भाषा निको पार्ने त्यो कुरा परमेश्वरले त्यो गर्नुहुन्छ। यदि परमेश्वरले चाहनु भयो भने हामी त्यो पनि गरौँला र हामी गर्नेछौँ पनि, तर महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो। ओके, प्रेमको पछि लाग होइन। त्यही भएर कतिपय मण्डलीमा यो किसिमको डक्ट्रिन त्यहाँ चाहिँ नभएको कारणले होइन, पावरले भन्न खोजेको कुरा उनीहरूले नबुझेको कारणले होइन विश्वासीहरू वरदानमा, मैले विशेष गरेर पूर्वमा त्यो समस्याहरू देखेँ। प्रायः जस्तो मण्डलीहरूमा खालि वरदान निको पार्ने व्यक्ति आयो भने सबै मण्डली खाली हुन्छ, त्यही व्यक्तिको क्रुसेडमा जान्छ होइन। कुनै खतरा क्या, अब यो अहिलेको कुप्रिया एउटा प्रचारक छ होइन, जसको नाम म लिन चाहन्न होइन, वरदान उसैलाई मात्र चङ्गाएको वरदान छ जस्तो होइन, हामीले पनि त निको पारेका छौँ, क्यान्सर रोगीहरूलाई निको पारेका छौँ भन्ने हो, तर त्यो परमेश्वरले निको पार्नुभयो हामीद्वारा, होइन हामी पनि भन्न सक्थ्यौँ। त्यो कुप्रो परे होइन प्रचारक गयो भने त्यहाँ चाहिँ सबै मण्डली खाली हुन्छ शनिबारको दिन, उसकै कार्यक्रममा जान्छ, यस्तो लाग्छ परमेश्वरभन्दा पनि त्यो प्रचारक ठुलो हो उनीहरूको निम्ति। मण्डलीमा वचन सुन्नु, आफ्नो स्थानीय मण्डलीमा हुर्किनु बढ्नु, परमेश्वरसँग सही सम्बन्ध राखेर आफ्नो परिवारमा परमेश्वरको कुराहरू लगानी गर्नु, मिसनको विषयमा सोच्नु होइन, मिसनरीको विषयमा सोच्नु, त्यो कुराभन्दा बढी जुन व्यक्ति आयो त्यसकै पछि लाग्यो, पैसा पनि त्यहीँ लगेर दिने होइन। कतिपय त 50,000 टिम, 50,000 1,00,000 2,00,000 दिएका छन्, हामीले आफ्नो स्थानीय मण्डलीमा दिन्छौँ त्यो कुराहरू। ओके, त्यो पहिला हामीले स्थानीय मण्डलीलाई स्याहार सुसार गरेपछि, अब त्योभन्दा पनि परमेश्वरले भरिपूर्ण भएर दिने हो भने हामी प्रयोग गर्न सकौँला, तर पहिलो दायित्व हाम्रो स्थानीय मण्डलीप्रति हो होइन, पहिलो दायित्व हाम्रो स्थानीय मण्डलीप्रति हो। हामी स्थानीय मण्डलीको स्थानीय पास्टरद्वारा खुवाइन जरुरी छ परमेश्वरको वचन, यो महत्त्वपूर्ण कुरा हो। हामी त्यसरी दौडिन सक्दैनौँ, त्यो समस्याको रूपमा मैले त्यहाँ सोधेको, ठुलो समस्याको रूपमा, कारण किन, उनीहरूले त्यहाँ परमेश्वरको वचन त सिकाउने होइन, अगाडि नाचगान हुन्छ अनि चङ्गाईको हुन्छ, एक दुईवटा गवाईहरू दिन्छन्, अनिको भए बा बा भन्न लगाउँछन् होइन। अस्ति एउटा चङ्गाई भयो भनेर एउटा भिडियो हेर्दै थिएँ, अब साँच्ची नै चङ्गाई गरेछ है क्या हो यसले भनेर होइन। शीर्षक चाहिँ के लेखाएको थियो भन्दाखेरि, लाटो पनि जन्मैदेखिको लाटो पनि बोल्न थाल्यो, लाटो भन्छ होइन नबोल्ने मान्छेलाई के भन्छ, बोल्न थाल्यो भनेर, साँच्ची नै बोल्यायो भने त अचम्म भने होइन, भनेको अब त्यो दुई तिनवटा शब्द बा आमा बोल्यो भने कसरी, मैले जसरी बोल्न सक्नु पऱ्यो नि त, यदि परमेश्वरले निको पार्नुहुन्छ भने त अगाडि गएर परमेश्वरको महिमा होस् मैले बोल्न सकेँ, म बाबा आमा आमा एक दुईवटा शब्द त जसले पनि भन्न सक्छ, कुकुरले त भन्छ याद छ, तपाईँले त्यो सुगा देख्नु भएको छ, सुगाले पनि दुई तिनवटा शब्द भनिदिन्छ, निको भयो उसको पनि बोल्न थाल्यो, हेर्नुहोस् त कति गलत कुरा गर्दैछन् उनीहरूले। परमेश्वरले यदि जन्मैदेखिको सक्नुहुन्छ, यदि परमेश्वरले सक्नुहुन्छ, फेरि यसो ख्रिस्टले सक्नुहुन्छ होइन, आज हामीले विश्वास गर्न जरुरी छ, आज हामीले प्रार्थना गर्न जरुरी छ, निको परमेश्वरले यीशु ख्रीष्टले निको पार्नुहुन्छ, कारण किन, यीशु ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँले अस्ति पनि लाजरसलाई बिउताउन सक्नुहुन्छ, आज पनि भोलि पनि सधैँ, परमेश्वरले चाहनु हो भने हुन्छ, हामी त्यो कुरामा विश्वास गर्छौँ। तर कुनै व्यक्तिलाई वरदान दिएको छैन, व्यक्तिले निको पार्न सक्दैन, व्यक्तिले निको पार्न सक्दैन, निको पार्ने परमेश्वरले हो, यीशु ख्रीष्टले हो, अनि मैले सक्दिनँ, म त प्रार्थना गरिदिन सक्छु, म भरपर्न म विश्वास गर्न सक्छु, प्रभु यो व्यक्तिलाई निको पारिदिनुहोस् भनेर म उहाँमा भन्न, उहाँलाई कराउन सक्छु, उहाँमा बिन्ती भाव गर्न सक्छु, तर यदि मसँग वरदान हो भने त फेरि होइन, किन हस्पिटल खोल्नु पऱ्यो होइन, यहाँ चाहिँ सबै आउँदैन, ढोका खोलिदिउँ, आउँछन् छुन्छन्, छुन बित्तिकै निको पार्दैन नि। त्यसो त्यो भिडियो हेर्दै थिएँ, त्यसमा होइन पछा हेर्नुहोस् बोल्यो भन्छ होइन, बोल्यो भन्छ नि, के बोल्यो भने बा भन्दा बा आमा भन्दा आमा, नाम के आ गरिरहेछ, फेरि नाम उसले आफ्नै नाम पनि नआउँछ भन्न सकिरहेको छैन, अनि हालेलुया निको भयो ताली बजाऊ भने, एउटा मात्र मूर्ख हो र सबै मूर्ख भएका छ, सबैले ताली बजाउँछन्, हेर्नु बोल्यो साँच्चै नै, परमेश्वरले निको, यीशु ख्रीष्टले निको पार्नु
लाजरस उफ्रेर आए, त्यही भएर मलाई मनपर्छ उफ्रेर आए भन्ने शब्द, याद छ त्यो शब्द छ उफ्रेर, भनौँ न साँच्ची नै उनी जीवित भए होइन, आएपछि त्यसरी आउँछ। यदि बोल्दै नबोल्ने मान्छेलाई निको पार्नु भएन, अगाडि आएर उसले प्रचार गर्न सक्छ, अगाडि आएर मलाई परमेश्वरले निको पार्नुभयो, वा हिजो म यो भन्न सक्ने थिइनँ, यो भन्न सक्ने थिएन, उसँग भन्नको निम्ति धेरै कुराहरू हुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, तर त्यहाँ चाहिँ निको भयो ताली बजाउँ ताली बजाउँ भोलिदेखि जस्ता तस्तै, अनि त्यस्ता कुराको निम्ति चाहिँ विश्वासीहरू लाइन कहाँ लाइन, होइन ओहो उसले निको पार्दो रहेछ, होइन झाँक्री खोजे जस्तो, होइन अहिले संसारका मानिसहरूले के खोज्छन्, झाँक्री हस्पिटल खोज्छन्, यो हस्पिटलमा याद छ तपाईँले सुन्नु भएको छ, यो हस्पिटलमा निको भने त्यो हस्पिटल राम्रो छ नि, त्यो हस्पिटल राम्रो छ नि, यहाँ गएर नि ठिक भने त्यहाँ जानुहोस् त त्यहाँ ठिक हुन्छ, अनि त्यसपछि कोही झारफुक कहाँ गयो भने त्यो झाँक्री कहाँ गएको निकै, त्योभन्दा खतरा झाँक्री त उता छ अरे होइन, पूर्वमा छ अरे, पूर्वमा गयो है त्यहाँ पनि निको, ए लो पश्चिमको झाँक्री कहाँ जानुभएको छैन, हेर्नु पश्चिमको झाँक्री त कस्तो खतरा छ, पश्चिमको झाँक्री, पूर्वको झाँक्री, हिमालको झाँक्री, तराईको झाँक्री, केही भन अब के गर, ए इन्डियामा त कस्तो खतरा झाँक्री छ अरे, अनि त्यसपछि सबै के भयो, अनि पैसा लिएर अनि के भयो, संसारमा त्यस्तो, अनि क्रिस्चियनिटीमा पनि त्यस्तै, ए तिम्रो पास्टरले छोएको निको हुँदैन, ए त्यहाँ एउटा छ त कुप्रो मानिस त्यसले निको, आफै कुप्रो भएर यसरी हिँडिरहेको छ बिचरा, हिँड्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, अरूलाई के निको पार्छ त्यसले, अनि निको पार्ने भए त हस्पिटलमा जानुपर्ने हो नि त, क्रुसेड गरेर आफू पपुलर हुनको निम्ति गर्नुपर्ने हो र कि होइन, हस्पिटलमा जानुपर्ने होइन, हस्पिटलमा दुइटै किडनी फेल भएर पैसा नभएर उपचार गर्नलाई बसिरहेका छन्, रोइरहेका छन्, पहिलो आवश्यकता क्रुसेड गरेर त्यहाँ चाहिँ मानिसहरूलाई बोलाउनु कि, पहिलो आवश्यकता यदि वरदान छ भने त निको पार्नलाई हस्पिटलमा जानु पऱ्यो, होइन बेड बेडमा मान्छे आज रोइ परिवारहरू रोइरहेका छन्, निको पार्ने वरदान हो भने त त्यहाँ जानु पऱ्यो, होइन टुडी खोलमा क्रुसेड गरेर केही पनि हुँदैन, त्यो किन आफू पपुलर हुनको निम्ति, अनि सबै मानिसहरू मूर्ख भएर त्यसको पछि लागेको छ, सबै मानिस विश्वासी पनि मूर्ख भएर, बाइबलभन्दा माथि निको पार्ने प्रचारक, आफ्नो मण्डली आफ्नो पास्टरभन्दा माथि त्यो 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 मूर्ख हामी हुनुहुँदैन, हामी आफै राजकीय गिरी पुजारी हौँ, हामी आफै राजा हौँ, हामी आफै सन्त, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, होइन यदि मेरो चोट छ भने भित्री कोठा बन्द गरेर मैले परमेश्वरलाई पुकार, परमेश्वरले निको पार्नुहुन्छ, ग्रेटर केसमा एचआइभी एड्स निकै भएको छ, डक्टर स्टिभेनको म्यासेजहरू सुन्नुभएको छ, क्यान्सर रोग लागेका मानिस, मैले आफैले ब्रेन क्यान्सर भएको मानिस निको भएको देखेको छु, र सँगै छ महिना त्यो व्यक्तिसँग बाइबल कलेज गरेर आएको छु, धेरै ग्रेटर केसमै धेरै निको भएको म देखेको छु, अनि त्यसको निम्ति हामीलाई त्यो प्रचार परमेश्वरले चाहनुभयो भने भोलि, तर त्योभन्दा पनि महत्त्वपूर्ण मुक्तिभन्दा महत्त्वपूर्ण निको हुने कुरा हो, होइन आज मेरो ल क्यान्सर निको भयो अरे त्यसो म कहिल्यै मर्दिनँ, हेर्नुहोस् त मानिस कहिले नमर्ने हो भने त परमेश्वरले सबैलाई चङ्गा गर्ने हो भने त कोही पनि मर्दैन, अनि मानिस नमर्ने हो भने त के होला, मान्छे रोग बिमार छ परमेश्वरले चाहनु हो भने चङ्गा गर्नुहुन्छ, डक्टरहरू छँदैछन् परमेश्वरले बुद्धि दिनुभयो मानिसहरू होइन चलिहाल्छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ हामी परमेश्वरलाई खोजी गर्छौँ, अनि हामी मानिसले मुक्ति पाउन् भन्ने कुरामा खोजी गर्छौँ, मुक्ति चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो भनेपछि, त्यही भएर पावलले यहाँ चाहिँ भन्छन् अन्तिममा होइन 13:13 अनि विश्वास आशा प्रेम यी तिन कुराहरू रहन्छ, तर यीभन्दा सबैभन्दा ठुलो चाहिँ प्रेम हुन्छ, प्रेम हुन्छ भनेपछि ठुलो कुराहरूको खोजी गरौँ, अनि जे कुरा परमेश्वरले पहिलो प्राथमिकता राख्नुभएको छ त्यो कुराहरूको निम्ति हामी खोजी गरौँ, अनि त्यसले चाहिँ हामीलाई धेरै सहयोग पार्नेछ। अब यो विषयलाई होइन जति सक्दो गहिराईमा गएर हामी भनौँ, अब यो 12:13-14 अध्याय म पढाउँछु, अनि 15 र 16 अध्याय हाम्रो पास्टर सन्तोष साङदामेज्यूले पढाउनुहुन्छ, ओके, यो क्लासमा सक्रिय भएर आउनुहोस्, आमेन आमेन। केही प्रश्न छ अहिलेसम्म?